नमस्कार साथीहरू, अब चाहिँ हामीले नेप्सेललाई चाहिँ कुन नजरले हेर्ने, अथवा अब चाहिँ के साँच्चै नै अपटेन गएकै हो त, अथवा सपोर्टहरू चाहिँ कहाँ छ, रेसिस्टेन्टहरू चाहिँ कहाँ छ, अब त कहाँदेखि चाहिँ घट्न सक्ने सम्भावना छ, अथवा के कारणले चाहिँ मार्केट बढिरहेको छ, अथवा कुन कम्पनीहरू चाहिँ अहिले किन्न खालको योग्य छन्, अथवा कुन कम्पनीहरू चाहिँ हेर्न सकिन्छ, अथवा कुन सेक्टरको चाहिँ कम्पनीहरू छान्ने भन्ने विषयमा चाहिँ मैले थोरै सर्टकट भिडियो चाहिँ बनाउने गएको छु। सो धेरै लामो हुन्छ लाग्छ भिडियो, त्यही कारणले चाहिँ मैले छिटो गरिरहेको छु। सो यो हामीले सबैले थाहा नै पाउनु भएको छ, हेर्न त 1930.98 चाहिँ हाम्रो नेप्से चाहिँ टुङ्गिएको छ, हिजो अन्त्य भएको छ। सो आज बुधबारको दिन है त, सो आज बुधबारको दिन छ। सो बुधबारको दिनमा चाहिँ मैले चाहिँ युपिसिएल र आरएफएल चाहिँ उठाइरहेको छु है, यहाँ हेर्न सक्नुहुन्छ। अरू पनि उठाएको छ तर यसमा चाहिँ मैले लगभग पनि हिजो चाहिँ हिजो होइन अस्ति पनि उठाएको छु, र मैले हिजो पनि उठाउने मैले अलिअलि सजेसन गरेँ, तर हामीले ग्यापै पनि किनेका छैनौँ है त, अलिअलि गर्दै आफ्नो क्षमता अनुसार अलिअलि किन्दै गइरहेछ। सो अहिले हेर्ने हो भने चाहिँ बजारमा के हेर्न सकिन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यहाँ हेर्न सकिन्छ तपाईँको चाहिँ इन्डिकेटर हेर्ने भने, मैले अस्ति नै भनिसकेको थिएँ तपाईँहरूलाई, इन्डिकेटरमा चाहिँ एमएसइडीले हेर्ने हो भने चाहिँ हजुरको एमएसइडीले चाहिँ अस्ति नै बाई सिग्नल आएको थियो है त, बाई सिग्नल चाहिँ यहाँ देखाएको थियो, बाई सिग्नल हामीले चाहिँ यहाँ पनि किनेका छौँ, थोरै बाई सिग्नल आएको थियो, तर त्यसको दिनदेखि चाहिँ केही कदम चाहिँ मार्केटले चाहिँ थोरै घटेको थियो, तर हामीले चाहिँ होल्ड गरेर राखेको पनि छ, आरएफएल मैले होल्ड गरेर राखेछ, यहाँ बढ्ला कि भनिरहेको थियो, बढेन। सो क्यान्डल हेर्ने भने चाहिँ मारुबुजी क्यान्डलको एउटा फर्म भयो जस्तो देखिन्छ, एकदमै म स्ट्रङ हिजो चाहिँ एकदम स्ट्रङै बाई आएको थियो, त्यही कारणले चाहिँ माथि गएको छ। एमएसिडीले बाई भनिराखेको छ तपाईँको, एमएल एमएल हेर्ने भने पनि लगभग तपाईँको चाहिँ बाई सिग्नल यतिको छ, मुभिङ एभरेजमा हेर्ने भने लगभग बाई सिग्नल अस्ति नै आइसकेको छ, इन्डिकेटर्स त ठिकै भयो। तपाईँको बोलिन्जर ब्यान्डबाट हेर्ने हो भने पनि लगभग तपाईँको बोलिन्जर ब्यान्डबाट हेर्ने भने हिजो, त्यही भएर मैले थोरै किताब उठाएको पनि थिएँ, किनकि बोलिन्जर ब्यान्डमा चाहिँ हिजो तपाईँलाई कस्तो लाग्छ, एमएसिडीको मैले अलरेडी भनिसकेको छ, यहाँ इन्डिकेटर्सहरूको लगभग यहाँ हेर्नु त हिजै क्रस, हिजो होइन अस्ति नै क्रस भएको थियो, यहाँ हेर्नु त अस्ति नै क्रस भएको थियो, हो त्यही कारणले चाहिँ मैले यहाँ किन्नको लागि चाहिँ सबलाई प्रेरित गरेको, त्यही कारणले चाहिँ मैले मार्केट बढ्छ कि भनेर चाहिँ आफूले चाहिँ थोरै किताब किनेको छु, किनकि यहाँ अलरेडी बढेको छ क्या, यो लाइन चाहिँ हेर्नु त मिड लाइन चाहिँ क्रस गरेको छ, यसको मतलब चाहिँ नेप्से चाहिँ बढ्छ है भनेर चाहिँ भएको थियो, त्यही कारणले किनेको थिएँ। मलाई चाहिँ एकदमै राम्रै आजसम्म हेर्ने भने चाहिँ अलिकति राम्रै प्रफिट आइरहेको छ, किनकि मैले चाहिँ अलिकति मा त्यहाँ यो यसलाई चाहिँ हल्का रिस्क लिएँ है त, अब अरूले खासै रिस्क लिनुभयो कि भएन त ठिकै छ, यहाँ नेयर फर्म पनि भएको छ, माथि नै ब्लास्ट हुन्छ कि भन्ने भएको छ है त। सो अहिले चाहिँ हामीले तत्कालीनको लागि चाहिँ नेप्सेलाई चाहिँ कहाँ हेर्ने, सपोर्ट रेसिस्टेन्ट कसरी हेर्ने भन्दाखेरि चाहिँ मैले थोरै पिभटबाट देखाउन खोजेँ। सो अब न्यू हो, आज चाहिँ भर्खर 2 नोभेम्बर हो, 2 नोभेम्बरमा चाहिँ यो चाहिँ महिना महिनामा चाहिँ चेन्ज हुन्छ है त साथीहरू, महिना महिनामा चेन्ज हुन्छ, त्यही कारणले गर्दाखेरि अहिले चाहिँ रेसिस्टेन्ट 1 पनि क्रस गरेर चाहिँ अब रेसिस्टेन्ट 2 भएको छ, एउटा 50-60 सुरुदानमा चाहिँ 1950 हेर्न सकिन्छ, त्यही पनि मार्केट गइरहेको कुदिरहेको फर्मले क्यान्डलको फर्ममा हेर्ने हो भने चाहिँ 1980 टार्गेट सेट गर्न सक्नुहुन्छ है त, 1980 चाहिँ जस्तै हिजो अस्ति किन्नेका साथीहरूले चाहिँ ओहो अब कहाँ चाहिँ बेच्ने भन्दाखेरि चाहिँ 1980 पो 1980 पनि मजाले कट्न मानेन, 1980 चाहिँ एक दिन घट्यो अनि नेक्स्ट दिन पनि घट्ने सम्भावना देख्यो भने चाहिँ हामीले चाहिँ त्यहाँ सेल गर्न चाहिँ सकिन्छ। सो 1980 चाहिँ अहिले तत्कालीन चाहिँ हेरिराख्नु होला, बेच्नु भने होइन, जस्ट एकचोटि वाच लिस्टमा त्यहाँ एउटा स्ट्रङ रेसिस्टेन्ट आउनसक्छ 1980। सो बी केयरफुल हुनु होला है त, 1980 रोक्नु होला भनेर चाहिँ मैले तपाईँहरूलाई सजेसन गर्न चाहेँ। लगभग हामीले सपोर्ट रेसिस्टेन्ट अलरेडी तपाईँले थाहा पाइसक्नु भयो, इन्डिकेटर्सहरूले लगभग बाई सिग्नलै गरिसकेको छ, मार्केटले बढ्छ भनिरहेको छ, तीमध्ये पनि कम्पनीहरू। सो अब कम्पनीहरू चाहिँ कुन कुन कम्पनीहरूले चाहिँ कहाँ पुगेको छन् भन्नको लागि चाहिँ तपाईँलाई थाहा पाउनको लागि चाहिँ sharerocketnp.com गएर चाहिँ सर्च गर्न सक्नुहुन्छ गुगलमा, गुगलमा सर्च गर्नुभयो भने यस्तो आउँछ। सो यसमा चाहिँ मैले जहिले पनि तपाईँहरूलाई चाहिँ न्यू अपडेटहरू ल्याइदिइराखेको हुन्छु, टाबा लिस्ट हेर्नुभयो भने चाहिँ तपाईँले चाहिँ टाबा लिस्टमा चाहिँ हेर्ने हो भने चाहिँ अहिले तत्कालीन चाहिँ एकदमै टाबा बाई लिस्टमा चाहिँ धेरै आइसकेको छन्। सो एएचपी सीहरू हेर्न सकिन्छ, यहाँ तपाईँले मजाले हेर्न सक्नुहुन्छ, हेर्नु त लगभग पनि तपाईँको चाहिँ कतिवटा कम्पनी चाहिँ 111 कम्पनी चाहिँ टाबा बाई लिस्टमा पर्न सफल भएको देखिन्छ, हेर्न सकिन्छ, 3 कम्पनी चाहिँ टाबा सेल लिस्ट यहाँ भन्दाखेरि हुन्छ। गोल्डन क्रस ओभर हेर्न सकिन्छ, गोल्डन क्रस ओभर एमएलएनले चाहिँ क्रस गरिसकेको छ, इएमए हेर्नु त लगभग पनि यी कम्पनीहरू चाहिँ अलिकति मजाले चाहिँ तपाईँले चाहिँ हेरेर चाहिँ किन्न सक्नुहुन्छ। सो बिपिसिएल पनि हेर्न सकिन्छ, सिएफसिएलहरू यस्तो कम्पनीहरू, सिएचसिएलहरू कम्पनीहरू, जिएफएलहरू फाइनेन्स सेक्टरको पनि उडिरहेछ, यिनीहरू चाहिँ हेर्न सक्नुहुन्छ है त तपाईँहरूले चाहिँ यहाँ गएर हेर्नु होला। सो थोरै मैले चाहिँ अब सेक्टर वाइजको कुरा गरेँ तपाईँहरूलाई, सेक्टर वाइजमा हेर्ने भने अहिले हाइड्रो सेक्टर भन्दा नि अहिले मैले फाइनेन्स सेक्टरतिर गएँ, किनकि हामीले चाहिँ धेरै कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ,
हामी ट्रेडर्सहरूले र हेर्नु त फाइनेन्स सेक्टरले चाहिँ क्रस गरेर चाहिँ अब माथि अगाडि जान्छ कि भनेर भएको छ। सो आज चाहिँ थोरै घट्ला थोरै घट्दै चाहिँ हुनु अलिक थोरै डाउन भएर चाहिँ फेरि अपे हुन्छ कि भन्ने चाहिँ भएको छ, किनकि मारुबुजी स्ट्रङ मारुबुजी क्यान्डल बनेको छ अथवा स्ट्रङ फेरि मारुबुजु बियरिस मारुबुजु पनि बनिदिन सक्छ। अस्ति नै लगभग त्यस्तै अवस्था आएको थियो, त्यही कारणले अलिकति ध्यान दिनुहोला, आज चाहिँ हतार चाहिँ नगर्नु होला। लगभग पनि एक घन्टा जति चाहिँ नकिन्नु होला भन्छु है त, म त एक घन्टा जति चाहिँ लगभग 11-12 बजे चाहिँ नगर्नु होला। यहाँ त यो ठ्याक्क हाइड्रो सेक्टर चाहिँ मैले किन अलि भनिरहेको छु, हाइड्रो सेक्टर पनि क्रस गर्न आँटेको छ, अरू चाहिँ लगभग यो सेक्टरतिर पुगिसकेको छ। हाम्रो हाइड्रो सेक्टर चाहिँ लगभग बिचको फेजमै छ, त्यति मूल्य चाहिँ बढेको छैन, त्यही कारण हाइड्रो सेक्टरलाई चाहिँ हेर्न सकिन्छ। सो आज हेरौँ आज कुन क्यान्डल फर्म हुन्छ, त्यही अनुसारले चाहिँ कारोबार गर्नु होला। म लाइभ आउनेछु आज चाहिँ, सो लाइभमा जोडिनु होला है त तपाईँहरूलाई। लगभग त्यही फेजमा छ, अब यहाँबाट चाहिँ कम्पनीहरू सेलेक्सन गर्न सकिन्छ। अहिले चाहिँ लगभग यति नै तपाईँहरूलाई चाहिँ यति नै जानिराख्दा आजको लागि चाहिँ बेटर हुन्छ। भोलिको दिन म फेरि अपडेट लिएर आउने नै छु, त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब लाइक गर्दै गर्नु होला है त। धन्यवाद।